सडक दुर्घटनाको कुरा गर्दाखेरि यसमा चाहिँ एउटा सडक पूर्वाधार कतिको सुरक्षित छ भन्ने मेन पाटो भयो। त्यसपछि हामीले सवार गरेको सवारी साधन कतिको कन्डिसनमा छ भन्ने भयो। अर्को हामी नियम कानुन कति पालना गरेको छौँ, अनुशासित कति भएको छौँ भन्ने कुराहरू चाहिँ भयो हैन। र अर्को कुरा चाहिँ अब तपाईको दुर्घटनापछिको उपचार पनि कति चाँडो हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन्छ सडक सुरक्षाको। यो एउटा सिस्टम हो हैन। अब त्यो त एउटा चाहिँ अब हामीले राज्यले लगानी गर्यो भने राज्यले एउटा चाहिँ सिस्टम बनाइदियो भने हुने कुरा हो। तर अब आजको भोलि त हामी सुरक्षित सडक बनाउन सक्ने कन्डिसनमा छैनौँ। जस्तो अहिले पनि हाम्रो चाहिँ भनौँ न 1 लाख चाहिँ सडक चाहिँ हाम्रो सडक सञ्जाल छ हैन। जस्तो पहाडी भेगमा पनि अहिले चाहिँ तपाईँ बाटो हेर्नुभयो भनेदेखि यो रोड सेफ्टी ब्यारियर भन्छ नि, यो एजमा चाहिँ जुन स्टिल ब्यारियरहरू लगाएको हुन्छ कति सडकमा लगाएको छ, भर्खर हामीले सुरु गरेको छौँ हैन। भनेपछि त त्यहाँबाट त गाडी चाहिँ भिरबाट खस्यो भने त 1000 मिटर 1400 मिटर तल गाडी खसेर सबैजना प्रायको चाहिँ मृत्यु भइरहेको कन्डिसन छ। नभए पनि असक्त हुने चाहिँ चान्सेस चाहिँ बेसी हुन्छ हैन। भनेपछि पूर्वाधार आजको भोलि विकास हुन सक्दैन हैन। अब गाडीको कन्डिसन पनि अब इन्स्योर गर्न पनि आज हाम्रो चाहिँ 40 लाख गाडी सवारी साधन चाहिँ रजिस्टर छ। अब त्यो सबै कन्डिसनमा छ कि छैन भनेर आजको भोलि नै हेरौँ लागू गरौँ भने त्यो पनि सम्भावना छैन। त्यही भएर हामीले आफूले गर्न सक्ने भने के हो त भन्दा हामीले नियम कानुन पालना गरिदिउँ हैन, हामी आफू सुरक्षित भइदिउँ। त्यति गर्न सक्यौँ भने पनि हामी चाहिँ धेरै सुरक्षित हुन्छौँ जस्तो लाग्छ मलाई। त्यतिखेर भन्दा अहिले झन् चाहिँ सार्वजनिक यातायातमा व्यतिथि देखिरहेको छु मैले। यो व्यतिथि किन भयो भन्दाखेरि सार्वजनिक यातायात चाहिँ के हो त भन्दा राज्यको लगानी र राज्यको नियन्त्रणमा चल्नुपर्छ भन्ने यो विश्वव्यापी यो चलेको अवधारणा हो, जसले गर्दाखेरि चाहिँ सार्वजनिक यातायात विकसित देशमा चाहिँ व्यवस्थित भएको छ। तर हाम्रो देशमा के छ भन्दाखेरि सार्वजनिक यातायातलाई सेवा होइन यो व्यवसाय हो भनेर हामीले परिभाषित गरेको छौँ हैन। व्यवसाय हुने बित्तिकै त के हो त भन्दा त निजी क्षेत्रकै लगानी निजी क्षेत्रकै नियन्त्रणमा भएपछि उनीहरूले के गर्यो भन्दा नाफाको लागि मात्र चलाए, उनीहरूले व्यवसाय जसरी चलाए। सेवा क्षेत्र हो भन्ने त्यो सोचै कहिले पनि आएन हैन। त्यसले गर्दाखेरि के भयो त भन्दा प्यासेन्जर कोचाकोच गर्ने, नयाँ कुनै समय तालिका छ, नयाँ कुनै चाहिँ तपाईँको चाहिँ टिकटिङ सिस्टम नै राम्रो खालको चाहिँ सिस्टम छ हैन। न चाहिँ यो सवारी साधनको स्ट्यान्डर्ड यो हुन्छ भन्ने कुरा डिफाइन भएको छ, न यो सवारी साधनमा म्याक्सिमम मान्छे यति हाल्न पाइन्छ भन्ने छ, न चाहिँ यहाँ चाहिँ यो गुन्द्रुक खाँदा जसरी खान्न पाइँदैन भन्ने छ, केही पनि छैन नि। भनेपछि के हो त भन्दा अब गाउँको पपुलेसन चाहिँ सहरमा सिफ्ट हुने, तर सहरमा चाहिँ के भयो त भन्दा व्यवस्थित सार्वजनिक यातायात नहुने। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ के गरेर पनि निजी सवारी साधन किन्नुपर्ने अवस्था सिर्जना गरियो भयो, जसले गर्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो यातायात प्रणालीमै चाहिँ आज हेर्नुहुन्छ भने व्यतिथि चाहिँ भयो, जसलाई चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ धेरै ठुलो आवश्यकता छ। यस्तो अब जस्तै तपाईँले अब अलिकति यो ट्राफिक इन्जिनियरिङको कुरा गर्दाखेरि विदेशतिर कुनै तपाईँले हाइवे प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ स्पिड लिमिट राखेको हुन्छ क्या हैन। उज्यालो छ भनेदेखि त्यही चाहिँ राजमार्गमा तपाईँको स्पिड लिमिट 120 किलोमिटर पर आवर हुन्छ भने अँध्यारो भयो भनेदेखि त्यसको 80 किलोमिटर पर आवर हुन्छ। अँध्यारो पनि भयो, पानी परेछ, बाटो चिप्लो भयो भने त्यसलाई अझ 60-70 किलोमिटर पर आवरमा चाहिँ घटाइन्छ। त्यो चाहिँ वैज्ञानिक स्पिडको कुरा भयो हैन। अब बर्खायाममा के हुन्छ भन्दा एउटा त तपाईँको चाहिँ अँध्यारो पनि चाँडै हुन्छ। अर्को कुरा चाहिँ तपाईँको सडक पनि पानी हुँदाखेरि पिच रोड पनि तपाईँको त्यो ग्रिप त्यति चाहिँ सुक्खामा जस्तो लाग्दैन, चिप्लिने सम्भावना हुन्छ हैन। अब त्यस्तै चाहिँ तपाईँको पिच नभए सडक त हिलाम्मे हुन्छ, त्यो पनि चिप्लै हुन्छ हैन। पानी परे बेलामा चाहिँ तपाईँको चाहिँ सवारी चलाउनको लागि चाहिँ गाह्रो पनि हुन्छ, किनभने तपाईँको भिजिबिलिटी नै एकदमै कम भइरहेको हुन्छ हैन। र अर्को कुरा के हो त भन्दा हाम्रो महान चाड जुन दसैँ छ त्यो पनि बर्खायाममै पर्छ र त्यतिखेर एकदमै धेरै सवारी साधन गुड्छन्। त्यतिखेर तपाईँको चालकहरूले सुती नसुती 3-4 दिन नसुती सवारी साधन पनि चलाइरहनु भएको हुन्छ हैन।
सो यो कारणले गर्दाखेरि चाहिँ हामीले बर्खायाममा चाहिँ बढी दुर्घटना भएको, बढी मृत्यु भएको चाहिँ समाचारहरू पढिराखेको हुन्छौँ। न भरपर्दो छ, न विश्वसनीय छ, न आरामदायी छ, होइन न भनेको टाइममा पुगिन्छ। गुन्द्रुक खाँदा जस्तो खाँदिनुपर्ने हुन्छ। बिहान सबेरै गयो भने पनि सार्वजनिक यातायात पाइँदैन। राति चाहिँ अलिक ढिलो भयो भने पनि सार्वजनिक यातायात पाइँदैन, होइन भनेको न कुनै चाहिँ एउटा समय तालिका छ, कुन बस कतिखेर आउँछ कतिखेर जान्छ भन्ने पनि थाहा छैन। सार्वजनिक यातायात जतिखेर आउँछ त्यतिखेरै आउने हो भन्ने हिसाबले हाम्रो चलिरहेको छ, होइन भनेपछि यस्तो हिसाबको चाहिँ तपाईँको चाहिँ कन्डिसनमा त कसले सार्वजनिक यातायाततिर आकर्षित हुन्छ, होइन। अब मान्छेलाई चाहिँ फेरि अब हाम्रो चाहिँ एउटा सोच पनि हो। हाम्रो सोच के हो भने सार्वजनिक यातायात भनेको गरिबले चढ्ने हो, होइन। हाम्रो चाहिँ नेता भन्नुहोस्, हाम्रो चाहिँ ठुलो अहोदामा बसेका व्यक्तिहरूले जब सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ तब मात्र सार्वजनिक यातायातको विकास हुने हो, होइन। जसले त्यसको विकास गर्नुपर्ने, जसले त्यसको योजना बनाउनु पर्ने, जसले त्यसमा लगानी गर्नुपर्ने उहाँ झन्डै निजी सवारी साधनमा हिँड्ने हुने भयो। अनि उहाँलाई यसको चाहिँ जानकारी भए पनि अब यसमा चाहिँ गर्नै पर्छ भन्ने त्यो डिटर्मिनेसन पनि नभएको जस्तो चाहिँ देखिन्छ। त्यही भएर हाम्रो सार्वजनिक यातायातमा सुधार छैन। यो नहुन्जेलसम्म अब मान्छेलाई आकर्षित नहुनु त स्वाभाविकै हो। म सार्वजनिक यातायातमा मात्र भर पर्छु भन्ने कन्डिसन छैन क्या, होइन। जब म 8 बजेपछि सार्वजनिक यातायात खोजेँ भने मैले पाउँदिनँ। अब सधैँ म ट्याक्सीमा हिँड्न सक्दिनँ भनेपछि त निजी सवारी साधन नै किन्न पर्यो। टाइम पनि त छैन नि, म यहाँबाट त्यहाँसम्म कति टाइममा पुग्छु भन्ने कुनै प्रतिभूति दिने खालको हाम्रो चाहिँ सिस्टम छैन भनेपछि यस्तो समयमा यस्तो चाहिँ सिस्टममा चाहिँ हामीले मान्छे चढेनन् भनेर भन्दाखेरि पनि त्यो स्वाभाविक चाहिँ हुँदैन। जस्तो अहिले मैले गरेँ भने एउटा मैले के भनिरहेको छु भन्दाखेरि एउटा सार्वजनिक यातायात कम्पनी खडा गर्ने। जस्तो काठमाडौँ उपत्यकाको लागि एउटा सार्वजनिक यातायात कम्पनी खडा गर्ने, जुनमा चाहिँ राज्यको पनि लगानी हुनु पर्यो, निजीको नि लगानी हुनु पर्यो, होइन। त्यसमा चाहिँ जति भएको सार्वजनिक यातायात छ त्यो सार्वजनिक यातायात चाहिँ यही कम्पनी मातहत आउने भयो, होइन। त्यहाँ चाहिँ राज्यको पनि लगानी छ, निजीको पनि लगानी छ। अनि त्यसपछि के हुन्छ भन्दा त्यो कम्पनीले एकीकृत समय तालिका बनाउँछ, एकीकृत योजना बनाउँछ, एकीकृत रुट सिस्टम लागू गर्छ र एकीकृत टिकटिङ सिस्टम चाहिँ लागू गर्ने, होइन, लागू गर्ने। अनि रात्रि सेवा पनि दिने, बिहानै सबेरै सेवा पनि दिने, होइन। र अर्को चाहिँ के हो त भन्दा आपूर्ति र मागको विषय उसमा चाहिँ ब्यालेन्स गर्ने, एउटा स्टडी गर्ने, हाम्रो माग कति छ त्यो अनुसारले आपूर्ति गर्ने। अनि अर्को के हो त भन्दा जति पनि बस छ बसलाई ठुलो सडकमा चलाउने, त्यसपछिको सडकमा मिनी बस चलाउने, त्यसपछिको सानो सडकमा माइक्रो बस चलाउने, होइन, एकीकृत रूपमा। त्यो गऱ्यो भनेदेखि हाम्रो सार्वजनिक यातायातमा धेरै सुधार भएको हामीले पाउँछौँ र सुधार हुन्छ। हरेक वर्ष हाम्रो 15-16% चाहिँ सवारी साधनको ग्रोथ छ, होइन। अब सडक त्यो हिसाबले हामीले चौडा गर्न सक्दैनौँ, बढाउन सक्दैनौँ, होइन। सडक चौडा गर्ने भनेको शताब्दीमा एकपल्ट हो र सवारी साधन बढ्ने बित्तिकै सडक चौडा गरौँ भन्यो भने पनि त्यसले कुनै रिजल्ट दिँदैन। भनेपछि के हो त भन्दा यो ट्राफिक जाम भनेको चाहिँ तपाईँ माग र आपूर्तिको चाहिँ रिलेसन हो, होइन। मागभन्दा चाहिँ तपाईँको कम आपूर्ति हुने बित्तिकै चाहिँ त्यहाँ त जाम भइहाल्छ, होइन। भनेपछि जाम त हरेक दिन बढ्दैछ, हरेक दिन चाहिँ तपाईँको सवारी साधन बढ्दैछ। मान्छे हिजोको भन्दा आज बढी हिँडडुल गरिरहेको छ भनेपछि यो जाम त बढ्ने हो। अब पनि हामीले सार्वजनिक यातायातलाई विस्तार गरेनौँ भने यो जाम त तपाईँको दिनका दिन बढ्दै जाममा बस्नुपर्ने समय चाहिँ बढ्दै जाने हो। यसको अरू कुनै विकल्प छैन। त्यही भएर सार्वजनिक यातायात विकास गर्ने, मान्छेलाई निजी सवारी साधनबाट सार्वजनिक यातायातमा आकर्षित बनाउने, बढी प्रयोग गर्ने वातावरण बनाउने। त्यो भए निजी सवारी साधन कम हुन्छ, कम चल्छ। त्यो भयो भने ट्राफिक जाम पनि कम हुने हो।